नेपालको इतिहासकालमा यो पुस 27 गते यो देशका तमाम मूलवासी मङ्गोलहरूको भाषा धर्म संस्कृति र आफ्नो चाहिँ राज्यहरू खोसिएको दिन यो कालो दिन हामीले यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म जीवन मङ्गोलको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। जय मङ्गोल, जय मूलवासी, जय मूलवासी। पुस 27 का दिन काठमाडौँ लगायत विभिन्न ठाउँमा अत्यारा पृथ्वीनारायण शाहको जन्मदिन मनाइरहेको समयमा तर मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले भने आज हामी यहाँ रहरले उपस्थिति भएका छैनौँ है। आज यो देशका विभिन्न कुना कन्दरा विभिन्न जिल्लाबाट आज हामी राई लिम्बू गुरुङ अहिले हामीले हेर्ने हो भने सबै चिज मल्लकालकै छ। उहाँले त मास्ने मात्रै गर्नुभएछ के प्रेसिडेन्ट सरले यो देशमा धेरै अत्याचार गरेको छ त्यसैले यसलाई हामीले अहिले पनि ठुक्छौँ भनेर यो किर्तिपुरको डाँडामा जहाँ छकलो भन्ने छ त्यसमा यस किर्तिपुर भेगका नेवार समुदायहरूले हरेक दिन त्यो डाँडा चढ्दाखेरि ठुक्ने गर्दछ। नेपालको इतिहासकालमा यो पुस 27 गते यो देशका तमाम मूलवासी मङ्गोलहरूको भाषा धर्म संस्कृति र आफ्नो चाहिँ राज्यहरू खोसिएको दिन यो कालो दिन हामीले मनाइरहेका छौँ र यति मात्र होइन यो सरकारले यो इतिहासविद्धले यो इतिहास बदल्नुपर्छ यति साँच्ने नेपाल एकीकरणको नाउँमा नेपालको एकीकरणको नाउँ पिता पृथ्वीनारायण शाहले मानिनुभन्दा पहिला हाम्रो चाहिँ किराँत शासनको चाहिँ मल्ला शासनको चाहिँ राजाहरूले मान्नुपर्छ। किन भन्दाखेरि इतिहासकालमा पृथ्वीनारायण शाह भनेको धेरै पछि आएका हुन् त्योभन्दा पहिला हाम्रो पुर्खाले यो देश राज्य गरेका हुन् त्यसै कारणले गर्दाखेरि यो झुट्टो इतिहास बदल्नुपर्छ माग राख्दै हामी आज यो पुस 27 को कालो दिनलाई मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठन मात्र नभएर आज विशाल पहिचान चाहनेहरू शान्ति र समृद्धि अनि स्वतन्त्र चाहनेहरू सबैले आज पृथ्वीनारायण शाहको यो जन्मदिनलाई आज हामी कालो दिन मनाइरहेका छौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म जीवन मङ्गोलको तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। जय मङ्गोल, जय मूलवासी, जय मूलवासी। हामीले पौष 27 गते धिकार होस् भनेर हामीले नारा लगाइसकेका छौँ र आज यो भगाउनुको कारण के हो त यो किन यसरी आज हामीले पृथ्वीनारायण शाहको धिकार गऱ्यौँ अब यसको सम्पूर्ण यथार्थ कुराहरू पक्कै पनि हाम्रा आजका कोण सभाका वक्ताहरूले प्रश्न पार्नु नै हुनेछ। त्योभन्दा अगाडि आजको यो हाम्रो कार्यक्रममा पृथ्वीनारायण शाहले यस किर्तिपुरका नेवाहरूको नेवार समुदायको सत्ताधानी नाक कान काटेको भनेर इतिहास जगजाहिर भएको कारणले गर्दाखेरि उनलाई हामीले युद्ध अपराधी घोषणा गरियोस् भनेर नारा लगाइसकेका छौँ र आजको हाम्रो यो कार्यक्रम यो कोणसभामा सर्वप्रथम त पृथ्वीनारायण शाहको जुन ठाउँमा चाहिँ नाक काटिएको थियो त्यो ठाउँमा आज हामीले धिकार्न नपाए तापनि त्यो ठाउँमा थुक्न नपाए तापनि आज हामी फेरि पृथ्वीनारायण शाहकै एउटा प्रतिमा स्वरूप र पृथ्वीनारायण शाहले जुन ढुङ्गामा चाहिँ जसरी हत्या गरेका थिए ती निर्दोष नेवारहरू नेवार समुदाय मङ्गोल समुदायलाई त्यस कारणले गर्दाखेरि त्यही इतिहासलाई हामीले सम्झेर आज फेरि सबैजनाले गोर्खातिर फर्केर हामीले त्यो ढुङ्गालाई थुक्नेछौँ र सर्वप्रथम यहाँ जति पनि उपस्थित हुनुभएको छ सबैले गोर्खातिर फर्केर हामीले जुन ओरिजिनल ढुङ्गामा नथुके तापनि त्यसको प्रतिमा स्वरूप चाहिँ हामीले ढुङ्गा राखिसकेका छौँ उक्त ढुङ्गाबाट हामी त्यो ढुङ्गालाई थुक्नेछौँ सबैजनाले। पुस 27 का दिन काठमाडौँ लगायत विभिन्न ठाउँमा
हत्यारा पृथ्वी नारायण शाह को जन्मदिन मनाइरहेको समयमा तर मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले भने आज विरोध कार्य कालो दिन मनाइरहेको छ। त्यसको यस कार्यक्रममा आज जुन औपचारिक अनौपचारिक रूपमा यहाँ सहभागी हुने हाम्रा कार्यक्रमका सभाध्यक्ष साथै हाम्रो MNODGG मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङका सङ्घीय संयोजक भिलाल वालाङ राईज्यू साथै यहाँ उपस्थित सङ्घीय नेता तथा प्रदेश प्रमुख लगायत सम्पूर्ण नेताजीहरूलाई पनि म सम्बोधन गर्दै साथै यस कार्यक्रममा पाल्नुभएका पत्रकारज्यूहरू साथै हाम्रा मूलवासी मंगोल मित्रज्यूहरूमा पनि र सुरक्षाकर्मी मित्रज्यूहरूमा पनि म टक्राउँछु। न्यानो जय मंगल, जय मंगल। आज हामी यस ठाउँमा किन छौँ भन्ने कुरालाई हामीले लिन आवश्यक छ। कुनै कारण बिना, कुनै क्रिया बिना त्यस्तो प्रतिक्रिया हुँदैन भन्ने कुरा अब हामी सबैले बुझ्न आवश्यक छ। आज कतिपय मानिसहरू आफ्नो पुर्खालाई राजा मानेको कारणले आज पृथ्वीनारायण शाहको शालिक बोकेर जय जयकार गरेर दौडिरहेका छन् भने आज यो देशको असली भूमिपुत्र, असली यो देशको मालिक हस्त जय मंगोल। धन्यवाद। सम्पूर्ण उपस्थित महानुभावहरू, यहाँहरू सम्पूर्णलाई, आज हामी यहाँ रहरले उपस्थिति भएका छैनौँ है। आज यो देशका विभिन्न कुना कन्दरा विभिन्न जिल्लाबाट आज हामी राई, लिम्बू, गुरुङ, मगर, तामाङ, कोचे, मेचे, धिमाल, बिक, परियार, हामी सम्पूर्ण हिन्दू मूलवासी मङ्गलहरू आज यहाँ हामी भेला भएका छौँ। यो यहाँ हामी चाहिँ रमाइलो गर्नलाई भेला भएका छैनौँ। हामी यहाँ जुन रक्त पिपासु पृथ्वीनारायण शाहले यहाँका अहिन्दू नेवार समुदायहरूलाई कथित एकीकरणको नाउँमा जुन प्रकारले एउटा षड्यन्त्रपूर्ण ढङ्गले नेवार समुदायको बाह्रधारी नाक कान काटेको एउटा जुन इतिहास छ, त्यो इतिहासले हामीलाई पोलेको कारणले गर्दाखेरि, हामीलाई पीडा भएको कारणले गर्दाखेरि आज हामी त्यो नरपिशाच पृथ्वीनारायण शाहको जन्मदिन दिनलाई थुक्नलाई, धिक्कार गर्नलाई हामी यहाँ जम्मा भएका हौँ। हामी कुनै यहाँ रमाइलो गर्न आएका होइनौँ। नमस्कार, भोजन सबैजनालाई। ललिता प्रधान, समाजवादी पार्टीबाट म अब यो आज चाहिँ सबैले पृथ्वी जयन्ती मनाइरहेको छौँ, हामी चाहिँ कालो दिवस मनाइरहेको छौँ किन? किनभने खासमा अब म चाहिँ यहीँको रहेछ नेवार हो, कीर्तिपुर। मैले अब हामीले चाहिँ नि इतिहास चाहिँ नि जस्तो पढाएको छ त्यस्तो मात्रै बुझेको हो है। अब इतिहास के हो त थाहा छैन, तर मैले पढेको इतिहासमा त के भने पनि यो कीर्तिपुरले चाहिँ पृथ्वीनारायण शाहलाई दुईचोटि हराएको अरे। त्यसकै रिस उसले थाम्न नसकेर जब उसले यहाँको नेवारहरूलाई हरायो नि, त्यही भएर उहाँको नाक काटिदिएको अरे। यो चाहिँ मैले इतिहास पढेको, आई डोन्ट नो यो सत्य हो कि होइन थाहा छैन होइन। तैपनि जबदेखि पृथ्वीनारायण शाहले अब हुन त अब उहाँले भने जस्तै छेत्री बाहुनहरूले चाहिँ उहाँले नेपाललाई एकताबद्ध गरेको भनेर भनेको, एकताबद्ध त गरे त्यसपछि के बनाए त केही पनि बनाएको छैन। अहिले हामीले हेर्ने हो भने सबै चिज मल्लकालकै छ। उहाँले त मास्ने मात्रै गर्नुभएको छ के, बनाउन त केही पनि बनाएको छैन। यो त नारायण हिन्दी बनाएको, त्यो पनि राजा महेन्द्रले नेपाल सरकारलाई बेचेको अरे मैले सुनेको, होइन आफूले बनाएको नि बेचेर आफैले बसेछ त्यसमा हो कि होइन भन्नुहोस् त। अनि यो सबै अघि अघि भट्ट अघि अघिको भक्तले भन्नुभयो कि सबै माथिल्लो पटमा चाहिँ नि सबै माथिल्लो पटमा छेत्री बाहुन मात्र। धन्यवाद साथीहरू। यो मंगोल नेसनल अर्गनाइजेसन डाँडा अहिले यो कीर्तिपुरको डाँडामा छाको लगाउनुको अगाडि तपाईँहरूले जुन कार्यक्रम गर्नुभयो विरोध, अहिले आएर 250 वर्ष पछि पनि किन विरोध भइरहेको छ? यो देशमा थुप्रै त्यस्ता योद्धाहरू, थुप्रै त्यस्ता व्यक्तिहरू जिउँदो भएर गए, मरेर गए,
तिनीहरुको कुनै विरोध छैन तर पृथ्वीनारायण शाहको के विरोध छ र पृथ्वीनारायण शाहलाई जनताले किन सम्झिरहेछ एकैचिन यो देशको एकीकरण गर्यो पृथ्वीनारायण शाहले एकीकरण गर्यो नेपालको त्यसैले हामी नेपाली भएर बस्न पायौँ भनेर एकैचिन भनिरहेका छौँ भने अर्कोतिर पृथ्वीनारायण शाहले यो देशमा धेरै अत्याचार गरेको छ त्यसैले यसलाई हामीले अहिले पनि ठुक्छौँ भनेर यो किर्तिपुरको डाँडामा जहाँ छकलो भन्ने छ त्यसमा यस किर्तिपुर भेगका नेवार समुदायहरूले हरेक दिन त्यो डाँडा चढ्दाखेरि ठुक्ने गर्दछ आज बिहान पनि हामीले फेसबुकमा देखेका छौँ यहाँका नेवार केही साथीहरूले ठुकेर फेसबुकमा फोटो राखेको छ किनभने त दिउँसो यस्तै कार्यक्रम गर्छ फेरि ठुक्न जान्छ भनेर त्यहाँ प्रहरी प्रहरी प्रहरीलाई चाहिँ घेरा लगाइदिएछ एउटा छ्याकाउ लगाएको घेरा लगाउनु दिएछ असली यो देशको चाहिँ माटोका राष्ट्रिय समितिको सदस्य मालिकहरू मगर गुरुङ राई लिम्बू तामाङ कोचे मेचे हिमाल नेवार विक लगायतका समुदायहरू आज पृथ्वीनारायण शाहको विरुद्धमा कार्य गरिरहेका छन् आज हामीले पृथ्वीनारायण शाहको विरुद्धमा हामीले आज जुन उनको जुन जन्मदिन मनाइरहेको अवस्थामा अरूले हामीले आज जुन कालो दिन मनाइरहेका छौँ यो बुझ्न अत्यन्तै आवश्यकता छ मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले आज यो समयमा मात्रै विरोध कार्यक्रम नगरेको भएर विकट समयदेखि नै विरोध गर्दै आइरहेको छ उनी आज यस देशमा एकताको प्रतीक अर्थात् राष्ट्र निर्माता भनेर पराइए तापनि त्यो कुरा अबका यहाँका मूलवासी मङ्गोल समुदायले मान्न तयार छैनन् र मान्ने छैनन् जबसम्म मूलवासी मङ्गोल समुदायहरूले आफ्नो हक अधिकारको निम्ति निरन्तर रूपमा अगाडि बढ्दै जानेछन् पृथ्वी नारायण शाहको मात्रै होइन जति पनि यो देशमा यो देशका मूलवासी मङ्गोल समुदायको विरुद्धमा कार्य गर्ने चाहे ती हिजोका शासकहरू हुन् चाहे अहिले शासक गर्ने खड्ग प्रसाद ओली हुन् जसलाई केपी ओली भनेर भनिन्छ चाहे झलनाथ खनाल हुन् चाहे प्रचण्डे होस् चाहे त्यो चाहिँ कोही माकुने नै होस् हामी यिनको मूर्तिमा पनि भोलि यिनी मरेर गए पनि यिनको मूर्तिको स्वरूपमा ढुङ्गालाई हामी ठुक्नेछौँ हामी यो देशमा शासन गर्नका लागि जन्मिएका हौँ कि यो देशमा शासित भएर बाँच्नका लागि र चाहिँ यो देशमा दमनमा परेर जिउनको लागि एउटा किरा फटङ्ग्राको जीवन जिउनको लागि हामी यो देशमा जन्मिएका होइनौँ हामी जुन दिनदेखि एमएनओ डिजिजीमा खुट्टा राख्यौँ जुन दिनदेखि हामी मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङमा खुट्टा टेक्यौँ कि हामीलाई हाम्रो जीवनको प्रभावभन्दा हामीलाई हाम्रो व्यक्तिगत जीवनभन्दा हामीलाई प्यारो हाम्रो राष्ट्र छ हाम्रो देश छ हाम्रो अस्तित्व छ र हाम्रो भावी पुस्ताहरूको लागि हाम्रो ती बाटाहरू छन् त्यसैले शासकहरूले यो नसोचुन् कि आज मूलवासी मङ्गोल समुदायहरू अलिकता साइलेन्ट भएको अवस्थामा यु टर्न लिइरहेको अवस्थामा सधैँ पेलेर सधैँ हेपेर सधैँ चेपेर राख्नुपर्छ भन्ने मानसिकता भयो भने कदापि यो चाहिँ उनीहरूको लागि चेतावनी छ कि यो उनीहरूको लागि ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ हामी हाम्रो राष्ट्रको लागि हामी हाम्रो देश बनाउनको लागि र हाम्रो भूमि बचाउनको निम्ति र हाम्रो राष्ट्र बचाउनको निम्ति हामी जस्तो सुकै कदम पनि हामी चाल्न सक्दछौँ त्यसैले म यही कार्यक्रम मार्फत के भन्न चाहन्छु भन्दाखेरि हिजो हाम्रा राजाहरू हाम्रा राज्यहरू लुटेर हाम्रा राजाहरूको चाहिँ हत्या गरेर जुन एउटा नेपाललाई चाहिँ एकीकरण होइन कि हाम्रो राज्य खोसिएर हामीलाई जुन राज्य विहीन बनाउने कार्य गरियो यो कदापि अबको चाहिँ मूलवासी मङ्गलहरूलाई यो बस्न सक्दैन र अवश्य यो सहन सक्ने कुरा नरहेको म पुष्टि नरहेको म जानकारी गराउँदछु त्यसैले हामी अब हाम्रो कार्यक्रम निरन्तर रूपमा अगाडि बढेको हुँदा देश विदेशमा रहेका
र स्वदेशमा रहेका जति पनि मूलवासी मंगोलहरू हुनुहुन्छ अब तपाईहरुको विकल्प अबको राजनीतिक विकल्प यो देश बनाउने जिम्मा अब मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङलाई बाहेक सन् 1495 मा शरणार्थीको रूपमा यो देशमा फिर्तेका विदेशी बाहुन क्षेत्रलाई त्यो अधिकार नभएको म जानकारी गराउँदछु म एउटा राईको छोरो खोटाङ र यहाँ हाजिर भएको छु किन म यहाँ आए भन्दाखेरि यहाँका कीर्तिपुर नेवारहरू माथि भएको अन्याय अत्याचारको विरोध गर्न म यहाँ आएको त्यसले गर्दा म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि अब आगामी दिनमा हामीले यस्ता खालका जुन इतिहासमा विभिन्न समय र कालखण्डमा यहाँका हिन्दू मूलवासी मङ्गोलहरूमाथि अन्याय अत्याचार गर्ने शैतानहरूको विरोध गर्ने कार्यक्रम हामीले अब निरन्तर अगाडि बढाउनु पर्छ यहाँनिर पृथ्वीनारायण शाहको मात्र होइन पूर्वमा जानु भने हाम्रो सिरजङ्गा थेवालाई पनि त्यसरी नै यहाँका चाहिँ शासक आर्यले मारेका छन् हाम्रो चाहिँ धनकुटामा गयो भने हाम्रो रामलिहाङ रिदामालाई चाहिँ दसैँ हाम्रो होइन भने विरोध गर्दा झुन्डिएर मारेका छन् त्यस्तै हाम्रो लखन थापालाई श्रीपति गुरुङलाई सुखदेव गुरुङलाई मारेका छन् यी सबै हाम्रो विभूतिहरू माथि हाम्रो सन्तानमाथि भएको अन्याय अत्याचारको विरोध गर्नलाई आज हामी यहाँ र अब हामी के चेतावनी दिन्छौँ भने यहाँका शासकहरूले आफ्नो चरित्र सुधार्नुपर्छ अब यदि आफ्नो चरित्र सुधारिएन भने हामीले यी जुन इतिहासमा घटेको घटनाहरूको घाउ हाम्रो वेदना लिएर हामी एउटा बम बनेर हामी विस्फोट बनेर हामी यो तहस नहस पनि गर्न सक्छौँ त्यसले गर्दाखेरि अबको आगामी दिनमा म अनुरोध गर्न चाहन्छु यहाँको कृतिवीर नेवारहरूलाई तपाईँहरू आफूमाथि भएको यत्रो जनघन्य अपराधलाई बिर्सेर कुम्भकर्ण जस्तो नसुन्नुहोस् हामी तपाईँहरूलाई सहयोग गर्न पूर्व पश्चिम उत्तर यहाँ आएका छौँ त्यो पीडामा हामी एकबद्धता जनाउन यहाँ आएका छौँ हामी भोलिको दिनमा फेरि पनि त्यही बाहुनहरू जुन प्रकारले विविध समयमा विभिन्न कालखण्डमा हामीलाई अन्याय अत्याचार शोषण दमन गरे त्यही बाहुनको पछाडि लागेर फेरि पनि प्रचण्डको पछाडि केपिओलीको पछाडि माधवको पछाडि लागेर आफ्नो अमूल्य भोट दिएर फेरि पनि त्यही षड्यन्त्रकारी बाहुनलाई फेरि शासक बनाउनु भयो भने ती हिजो मारिएका निहत्या मारिएका ती हाम्रा कीर्तिपुर नेवारहरूको तपाईँलाई पाप लाग्छ तपाईँलाई श्राप लाग्छ अब तपाईँहरू बिउजिनुपर्छ कुनै पनि बाहुनको पछाडि लाग्नु हुँदैन अब कुनै पनि षड्यन्त्रकारीको पछि लाग्नु हुँदैन कुनै पनि कथित इतिहासको पछि लाग्नु हुँदैन अब हाम्रो इतिहास हामीले लेख्नुपर्छ त्यसको लागि त्यसको नेतृत्व गर्नलाई मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ तयारी छ अघि नै पूर्व वक्ताले भन्नुभयो संविधानविद स्वयं डाक्टर भट्टराईजीले भन्नुभयो संविधान आधी गिलास मात्रै पुरा भएको छ उहाँहरूले कसरी पुरा गर्नु सक्नुहुन्न अब त्यो संविधान पुरा गर्ने जिम्मेवारी मङ्गोल नेसनल डाक्टर गोपाल गुरुङ छ गोपालले मात्रै त्यो संविधानलाई पुरा गर्छ त्यसको निम्ति देश सम्पूर्ण देशभरिको मूलवासी मङ्गोल राई लिम्बू गुरुङ मगर तामाङ कोचे मेचे धिमाल थारू नेवार शेर्पा बिक परियार यी सम्पूर्णले साथ र सहयोग गर्नुपर्छ तब हामीले हाम्रो अजम्बरी न्यायपूर्ण संविधान हामीले लेख्न सक्छौँ त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि अब कीर्तिपुरे हाम्रो नेवार समुदायको हाम्रो सन्तानहरू सुत्नु हुँदैन बिउजिनुपर्छ आफूमाथि भएको अन्याय अत्याचारको विरोध गर्नुपर्छ त्यसको लागि साथ दिनलाई मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ तपाईँको साथमा छ त्यसले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने पृथ्वीनारायण शाह कहिले कदापि एकताको प्रतीक होइनन् उनी त तानाशाही रक्त पिपासु हतियारा हुन् त्यस कारणले गर्दाखेरि हामी सबैको मानसिकताबाट त्यो चाहिँ एकताको प्रतीक मान्नु हुँदैन अघि नै पूर्व वक्ताहरूले भनिसके त्यही त प्रोग्राममा आएको सानो सानो राज्यलाई एकता भनेर एकता प्रतीक हुने भए इन्डियामा पनि अहिलेसम्म जानलाई किन नजाने त्यहाँका गोराहरूलाई एकता प्रतीक मान्नु पर्थ्यो क्रिस्टोफर कोलम्बसलाई पनि एकता प्रतीक मान्नु पर्थ्यो अनि विविध छन् त्यस कारणले त्यसलाई कहिले पनि एकताको प्रतीक हामीले मान्न सक्दैनौँ उनी हाम्रो एकताको प्रतीक हुँदा होइनन् उनलाई चाहिँ हामीले हरेक पुस 27 गते हामीले थुक्नुपर्छ हरेक दिन उसलाई हामीले धिक्कार गर्नुपर्छ
अब यहाँ को राजधानी नेवारहरुलाई चाहिँ जनजाति में राख्दैछ। अब उहाँहरुको त्यो गिरीपुरी भारतीय के भन्ने क्षेत्री भाव हुन्छ नि, उहाँहरुले त संविधानमा उहाँहरुले अल्पसंख्यक भनेर लेखाइसक्यो। हामीलाई चाहिँ कहिले लेख्ने? हामीले कहिले पनि लेख्दैन, किनभने लेख्ने ठाउँ त भयो उहाँहरु बस्नु भएछ। बाहुनको विरोध होइन तर बाहुन बाटको चाहिँ विरोधै गर्नुपर्छ कि। जे कुरा पनि अब के भन्ने, बोल्ने पनि उहाँहरूले जस्तो बोलिदिनु पर्ने, कस्तो नेवार जस्तो बोलेको भन्छ हो कि? भन्नुहोस् त तपाईँहरू, कस्तो नेवार जस्तो बोलेको? नेवारी टोन आयो भने अब मैले के भन्छु, नेवार नेवार टोन आयो भने चाहिँ म लिम्बू टोन आउने। मलाई याद छ, म यो पहिलो संविधान सभाको चुनाव हुने टाइममा चाहिँ म नेपाल एनडिआई नेपाल भन्ने संस्थामा काम गर्थेँ। त्यो बेलामा मैले थाहा पाएको सर्वोत्तम लिम्बू भन्ने एकजना हुनुहुन्छ, उहाँ चाहिँ संविधान भित्रै, उहाँले चाहिँ संविधानको विषयमा क्लास लिन आउनुखेरि उहाँले बोल्दाखेरि भित्र पछाडि बसेर म्याडम बोले सबै हाँस्नु भयो, किनभने त कस्तो टोन आएको भने। अनि मैले उहाँ सर्वोत्तम भट्टराई हो, उहाँ सर्वोत्तम नेपाल हो कि दाहाल हो? उहाँले त आफूलाई सर्वोत्तम लिम्बू नै भनेर लेख्नु भएको छ नि। उहाँको लिम्बू टोन आएको त नेवार टोन आउँछ? यो चाहिँ टोन होइन, यो चाहिँ उसको विशेषता हो, उसको पहिचान हो। त्यो मैले बोलेपछि मात्रै थाहा हुन्छ कि म नेवारको छोरी हो भने। क्षेत्री बाहुनले जस्तो बोल्यो भने म नेवार नेवारको छोरी हो कि होइन, यता क्षेत्री बाहुनको छोरी हो, त्यो कसले थाहा भयो? यो त्यस कारण हाम्रो भाषा भनेको हाम्रो पहिचान हो, त्यस कारणले बाहुनले बोलेको जस्तो बोलिदिनु पर्ने किन होइन? बाहुनले जस्तो बोल्नु पर्ने किन? क्षेत्रीले जस्तो बोल्नु पर्ने किन? मैले नेवार जस्तो किन बोल्नु पाउनु? यो देश हाम्रो पनि हो नि, हाम्रो देश हो यो। उहाँ त अघिको बट्टा बक्ताल भनेको छ, कहाँबाट आएको हामीलाई थाहा छैन, तर यो नेवार जात भनेको यो यो ठाउँको यो काठमाडौँ खाल आदिवासीहरूको, हामीहरू चाहिँ संविधानमा छैन, उहाँ चाहिँ संविधानमा छ। हेर्नुहोस् त, अब लोकसभा आएको जान दिनु गयो, ए तिमीले त कस्तो लेखेको, टट टट केही पनि मिल्दैन भने हो कि? भन्नुहोस् त, मैले किन टट मिलाउने? मैले एउटा प्रोग्राममा बोलेको छु, त्यो व्याकरण कसले लेखेको मलाई थाहा छैन। यदि मेरो बाउले लेखे भए कस्तो हुन्थ्यो? मेरो बाउले लेखे भए त भने तै हुन्थ्यो, थ भने पनि थै हुन्थ्यो। भन्नुहोस् त, त्यो कसको बाउले लेखेको मलाई थाहा छैन, उसले बाउले लेखेको जस्तो मैले किन भन्ने भने, मलाई किन फेल गर्ने? हामी त्यहाँ पढ्नु पनि हामीले उहाँहरूले जस्तो पढिदिनु पर्ने, बोल्नु पनि उहाँहरूले जस्तो बोलिदिनु पर्ने किन? शान्ति सुरक्षामा हाम्रा खट्ने प्रहरी दाजुभाइलाई थुप्रै शान्ति सुरक्षा गर्नु छ, त्यो चाहिँ एउटा छ्याकाउनलाई घेर्नुपर्ने अवस्था छैन जस्तो मलाई लाग्छ। कृष्ण शाहको सम्बन्धमा कृष्ण शाहले यो देश एकीकरण गरेको हो कि होइन भन्ने विषयमा त्यस बेला हेऱ्यो भने, त्यस बेलाको सामाजिक संरचना, त्यस बेलाको भौगोलिक हेर्दाखेरि कृष्ण शाह एउटा गोर्खाको त्यो डाँडो जहाँ कृष्ण शाहको दरबार अहिले पनि हामी देखेका छौँ, त्यो गोर्खा अहिले पनि हामीले हेर्न पाइरहेका छौँ। त्यो गोर्खा डाँडा भनेको सुक्खा क्षेत्र हो, डाँडा पहाड हो, त्यहाँ कुनै समृद्धि छैन। त्यो ठाउँ भनेको पहाडी क्षेत्र हो, समृद्धि भएको नभएको ठाउँमा कृष्ण शाहका बुबा नरभुवाल शाह त्यस बेलादेखि नै यो शाहकालीन यिनीहरूको यस्तो चलाखीपूर्ण रह्यो कि मेरो छोरालाई यहाँ राखेर कृष्ण शाह बच्चा बेलामा मेरो छोरालाई यो पहाडी इलाकामा राखेर ऊ चलाख पनि हुँदैन, उसले केही पनि गर्न सक्दैन। त्यसैले यसलाई चाहिँ बुद्धि विवेक ज्ञान दिनलाई चाहिँ उपत्यकामा पठाउनु पर्छ, उपत्यका समृद्धिलाई यसलाई चाहिँ देखाउनु पर्छ। त्यही भएपछि यसले राजा भएर राम्रो काम गर्छ भनेर नरभुवा शाहले आफ्नो छोरा कृष्ण शाहलाई भक्तपुरको राजा रञ्जित मल्लकालाई उसको छोरालाई मिप लगाइदिएर पठाइदिएको छ। बच्चा बेलामा पृथ्वीनारायण शाह भक्तपुरको नेवारको राजा रञ्जित मल्लको दरबारमा हुर्केका थिए। त्यो हुर्कँदा हुर्कँदै उसले थाहा पाए कि यो उपत्यकाको समृद्धि, मल्लकालीन समृद्धि त्यस बेलाका यहाँका वैभव उसले देखेछन्। ओहो, ठाउँ त यहाँ त यस्तो रहेछ, यो मैले लिनु पर्दछ भन्ने उसलाई लोभ र लाज जाग्यो। ल, ऊ राजा भएपछि यो उपत्यकालाई मैले कसरी लिने, यहाँको समृद्धिलाई मैले कसरी हात पार्ने, उसको त्यही मात्र लोभ लालच हो। यही कारण उसले आफ्नो सेनालाई बढाएर
आफ्नो सेनालाई चाहिँ नि हाट हतियार चाहिँ नि इन्डियाबाट ल्याएर बन्दुक ल्याएर उसको एउटै सोच हो उपत्यकाको लोभ लालच यहाँको समृद्धिलाई लुट्ने हो यहाँको समृद्धि पाउने हो त्यस बेला उसको चाहिँ यही रूपमा चाहिँ उहाँले चाहिँ ठाउँ ठाउँबाट चाहिँ राज्यहरूलाई हमला गरेर राज्यहरूलाई जितेर अत्याचार राज्यलाई जितेपछि पनि त्यसैले अब आफ्नो देश बनाउनको निम्ति आफ्नो राज्य स्थापित गर्नको लागि आज एसियन राज्यहरू हेर्नुहोस् हामीभन्दा पछि परेका राज्य हामीभन्दा पछि परेका देशहरू हेर्नुहोस् कोरियाहरू हेर्नुहोस् हङकङहरू हेर्नुहोस् चिनैको कुरा गरौँ र तपाईँको चाहिँ भुटानकै कुरा गरौँ आज हामीभन्दा अगाडि ढकलिरहेका छन् भने यो देशमा भाडामा देश चलाइरहेकाहरू विदेशी बाहुन क्षेत्रीहरू जहिले जनतामाथि कुरव्यवहार गर्ने जहिले जनतामाथि अन्याय गर्ने जहिले जनतालाई चाहिँ दुःख दिने कार्य गरेको कारणले आज हाम्रो राज्य भ्रष्टाचारको रूपमा पनि एसियामा नम्बर वान र यो देशको भूमि बेच्नलाई पनि नम्बर वान तपाईँहरूलाई थाहा छ अस्ति भर्खरै इलाममा त्यहाँनिर चाहिँ भारतीय सशस्त्र प्रहरीले पोल गार्न खोज्दाखेरि त्यहाँका जनताले प्रतिकार गरेका छन् तपाईँलाई थाहा छ कञ्चनपुरमा पनि हाम्रो सीमा विवादको विषयमा एकजना व्यक्तिले सायद ज्यान दिनुभएको थियो यो केही वर्ष अगाडि यो किन हुन्छ तपाईँहरूले पत्रकारजीहरूले पनि सोध्नु होला विदेशी बाहुन क्षेत्री चाहिँ हाम्रा नेताहरू प्रचण्डलाई सोध्नु होला केपीलाई सोध्नुहोस् चाहे माकुनेलाई सोध्नुहोस् झलनाथ खनाललाई सोध्नुहोस् तपाईँहरूले किन यो देश बिक्री भइरहँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ आज टुक्रा टुक्रा किस्ता किस्तामा हाम्रो देशको भूमि भारतले लाँदा किन तपाईँहरू मनाउनुहुन्छ भनेर सोध्नु होला उनीहरूको जवाब हुनेछ हाम्रो देश नेपाल होइन हाम्रो देश भारत हो हाम्रो पुर्खा भारतबाट आए र भारतभन्दा अगाडि चाहिँ हाम्रो पुर्खा ककसियस रसियाबाट आए भनेर भन्नेछन् घुमाउरो भाषामा भन्नेछन् र तपाईँहरूलाई डाइरेक्ट जवाब दिने छैनन् कि म हाम्रा पुर्खा भारतबाट आएर कतिपय विद्वानहरूले त लेखी पनि राखेका छन् बाबुराम स्वामीले भनिराखेका छन् कि अमेरिकी काउन्सिलर सुवेदीले नि भनेका छन् कि हामी भारतबाट आएका हौँ त्यसैले आज यो देशको माया छैन बाहुन क्षेत्रलाई यो देशको माया छैन भरममा नपर्नु होला बाहुन क्षेत्रीलाई यो देशको माया छैन किनभने एकजना सिक्किमका एकजना व्यक्तिले भनेको थिए विद्वानले भनेको थिए कि जब राजा त्यहाँका राजाले जब शासन आफ्नो हातमा मात्रै राख्न खोजे बाहुन क्षेत्रीको हातमा नआउने भइसकेको सिक्किम रहनुभन्दा बरु भारतमै विलय गर्न ठिक छ भनेर हामीले त्यही नै सम्झ्यौँ भनेर भनेका थिए याद गर्नु होला यो देश तपाईँहरूले नेपाल भनेर राख्ने हो भने यो देश नेपाल बनाएर राख्ने हो भने अब यो देशको शासन सत्तामा बरु नेवारको छोरा बस्नुपर्छ प्रधानमन्त्रीमा राष्ट्रपतिमा हामी मान्न तयार छौँ लिम्बूको छोरा बस्नुपर्छ तामाङको छोरा बस्नुपर्छ मगरको छोरा बस्नुपर्छ गुरुङको छोरा बस्नुपर्छ यतुजेट अरू बाहुन क्षेत्री भएको छोराछोरी अब यो देशको मेन चाहिँ ह्यान्डलिङ कुर्सीमा बस्नुपर्छ होइन भने बिरालोलाई दुधको साँची राख्यौँ भने यो देश एक दिन भारतको नेपाल प्रान्त बनाइदिनु भेट्छ नि यहाँका विदेशी बाहुन क्षेत्रीले तपाईँ र हामी अब निर्णायक लडाइँको लागि हामी अगाडि छौँ हामीलाई नआइपियोस् कि आज हामी युटर्न लिइरहेका छौँ मैले अघि पनि भने मैले बारम्बार भनेको छु युटर्न लिइरहेका छौँ कि यो यसको अर्थ होइन कि मङ्गोल मूलवासी यो देशमा सकिएर गइसकेका छन् मङ्गोल मूलवासी यो देशमा हराइसकेका छन् यो नसम्झियोस् हामीले चाह्यौँ भने विश्वको कुना कुना गएर हल्लाएका गोर्खालीका सन्तानहरू हो हामी हाम्रो देश कसरी बचाउनुपर्छ त्यो र हामी कसरी जाने भन्ने कुरा विदेशी बाहुन क्षेत्रीको हातमा छ प्रचण्डको हातमा छ बाबुराम भट्टराईको हातमा छ झलनाथ खनालको हातमा छ चाहे खड्ग प्रसाद ओलीको हातमा छ हामी कसरी अगाडि बढ्ने भन्ने कुरा उनीहरूले जस्तो प्रकारको एक्सन चाल्छ हामी त्यो प्रकारको एक्सनमा लड्न तयार छौँ यो आजै मिडियादेखि चाहिँ घोषणा भयो यदि उनीहरू हामीसँग कुन प्रकारले लड्न चाहन्छन् यदि वैचारिक हिसाबले लड्न चाहन्छन् भने हामी वैचारिक हिसाबमा तयार छौँ तर अन्य प्रकारको लडाइँ लडाएर चाहिँ यो देशमा रक्तपात मचाउन चाहन्छन् भने सबैभन्दा पहिला यहाँका सोझा साझा बाहुन क्षेत्रीभन्दा निशाना बाहुन क्षेत्री ती विदेशी बाहुन क्षेत्री माकुनेहरू झलनाथ खनालहरू केपी ओली लगायत पर्नेछन् त्यो भएको कारणले आज हामी स्वयंतापूर्वक आज आफ्नो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र आउनुहोस् अबको हाम्रो यो देशमा विकास गर्ने भनेको पनि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ नै हो र यो देशमा निकास दिने भनेको पनि यही नै हो र अब यो देश बनाउँछ भने केवल अब मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङले मात्रै बनाउँछ आज चाहिँ हाम्रा जति पनि विभेद छन् यी विभेदको अन्त्य पनि आज यही सङ्गठनले मात्रै गर्नेछ
नत्र भने जुन दिनसम्म विदेशी बाहुन क्षेत्रीहरू यो देशमा उच्च तहमा रहनेछन् त्यो बेलासम्म मात्रै यिनीहरूको मान्छेलाई मात्रै यिनीहरूको समुदायलाई मात्रै नेपाल प्रहरीको प्रमुख बनाइनेछ, शस्त्र प्रहरीको प्रमुख बनाइनेछ, त्यहाँदेखि तपाईँको चाहिँ आर्मीको चिफ यिनीहरूलाई मात्रै बनाइनेछ यहाँनिर। अनि उनीहरूले भन्नेछ कि तपाईँहरूको मान्छे चाहिँ क्वालिफाइड छैन, तपाईँहरूको मान्छे गर्न सकेन, अनि हाम्रो मान्छेलाई चाहिँ सुन कान्नमा भिराउने हो कि कतातिर चाहिँ हिरोइन कान्नमा भिराउने हो कि कतातिर चाहिँ विभिन्न कान्न लगाएर चाहिँ हाम्रा मान्छेलाई चाहिँ पछि पार्ने, अनि आफ्ना चाहिँ मान्छेहरूलाई चाहिँ आर्मी प्रहरीहरूमा पनि आफ्नै मान्छे राख्ने, मन्त्रीहरूमा पनि आफ्नै मान्छे राख्ने, तपाईँलाई थाहा छ र अर्को कुरा म यही समय यही ठाउँबाट म के भन्न चाहन्छु भन्दाखेरि अब अन्यायले सीमा नाघिसकेको छ, यो ठुलो महान एउटा पानीको चाहिँ ठुलो बाँध बाँधिसकेको छ, यो फुट्न सक्छ मैले भन्दैछु यो फुट्न सक्छ, यदि यो फुटेको खण्डमा यो धेरै पानी जम्मा भएर चाहिँ तलाउ भइसकेको छ, यो फुटेको खण्डमा सबैभन्दा पहिला खड्का प्रसाद ओलीलाई, झलनाथ खनाललाई, बाबुराम भट्टराईलाई, तपाईँको चाहिँ हाम्रो चाहिँ माकुनेलाई चाहिँ सबैलाई प्रचण्डलाई बगाएर चाहिँ काँसी लानेछ है फेरि भन्न चाहन्छु। त्यो भएको कारणले अब प्रचण्ड स्वयंले भनेका छन् मैले 5,000 मान्छे मारेको र त्यसको जिम्मा मलिन छन् उनले भनेका छन्। आज उनी खुलाम खुला हिँडिरहेका छन्, सायद अहिले उनी भारत नयाँ दिल्लीमा छन् उनको श्रीमतीको उपचारको लागि, र यहाँ राजा ज्ञाने जो पूर्व राजा ज्ञाने अहिले पनि कतातिर चाहिँ त्यो माथि डाँडातिर छ कि अहिले कतातिर भर्मनमा छ, त ऊ पनि खुल्ला हिँडिरहेको छ। तर आज एउटा रेशम चौधरी जसले मैले यो घटनामा म सहभागी नै छैन भन्ने मान्छेलाई आज आजीवन जेल हालिएको छ, ती कालो कोट लगाएर बस्ने यी विदेशी बाहुन क्षेत्री चाहिँ जो चाहिँ तपाईँको चाहिँ वकिलहरू छन् कालो कोट लगाएर कालो व्यापार गर्नेहरूलाई हामी एक दिन जनताले घिसारी घिसारी मार्न नपरोस्, मार्छ न्याय सही तरिकाले गर्नुहोस्। यदि न्याय सही तरिकाले भएन भने मूलवासीको छोरा रेशम चौधरीलाई जेल हाल्ने, अरू अरूले चाहिँ मैले 5,000 मान्छे मारेको पानी खुल्ला हिँड्न दिने ती कालो कोट लगाउनेहरूले होसियार भएर यो कालो कोट लगाएर कालो कर्तुत्वको कार्य गर्नु मिल्दैन हाम्रो देशमा है। कालो कोट लगाऊ तर गोरो चाहिँ गोरो कार्यहरू गरून्, सेता कार्य गरून्, सेता काम गरून्। त्यो भएको कारणले न्याय हुन्छ भने यहाँ के सबैलाई न्याय होस्, होइन भने यहाँ अन्यायको बाँध फुट्यो भने मैले अघि पनि भने भुटानले बाहुनचेतलाई खेदेको त्यत्तिकै होइन नि, फेरि याद गर्नु होला है। त्यो भएको कारण हामीले अन्यायले सीमा नाग्यो भने हामी मर्न तयार छौँ, हामीलाई केही छैन, हाम्रो ज्यानको हामी एक दिन मर्ने हो, हामीलाई मर्नको चाहिँ हामीलाई ऊ छैन, तर हामी मर्ने भन्दैमा यत्तिकै हामी मर्ने छैनौँ। पुस 27 गते हाम्रो लागि धिक्कारको दिन हो, हामी सबैले धिक्कार्नुपर्छ भन्दै म आफ्ना दुई शब्द राख्न चाहन्छु। धन्यवाद। जय मङ्गल। कुनै पनि ठाउँमा चाहिँ अरू यो आदिवासी जनजातिहरू नपुग्ने गरेर उहाँले सबै सेटिङ सेटिङ मिलाएको छ कि बाहुनको विरोध गरौँ नगरौँ फेरि भन्छ बाहुनवादको विरोध गर्दै पर्छ। नुवाकोटो होस् या कुनै पनि ठाउँ होस् जिते पनि त्यहाँका भाडारहरूलाई जितिसकेपछि कुनै पनि चाहिँ नै भाडार होस् या कुनै पनि सिपाहीलाई फेरि उसलाई मान्ने छैन, उसलाई बन्दीसम्म बनाउन सक्छ तर मार्दैन, तर उसले जिते पनि त्यहाँका पछि चाहिने टाउको नउठाउन् भनेर सबै भाडारहरू सबै चाहिने सेनालाई विपक्षी सेनालाई मार्दै गरे थिए प्रधान शाहले अत्याचारको रूपमा। यही क्रममा यो किर्तिपुर डाँडा तिनचोटि आक्रमणबाट मात्रै जित्न सके, दुईचोटि त हारै नै गए, दोस्रो पल्टको यहाँ किर्तिपुर आक्रमणमा पृथ्वीनारायण शाह स्वयं चाहिँ नि यहाँका किर्तिपुरका सेनाहरूले चाहिँ नि पक्रेको थियो, पक्रेर मार्न नै खोज्नु खोजेको थियो पृथ्वीनारायण शाहले, तर यहाँका नेवार जनता हामी नेवारहरू हाम्रो धार्मिक अनुसार राजालाई मार्नु हुँदैन भन्ने थियो, त्यसैले राजालाई मार्नु हुँदैन है राजालाई नमार भनेर पृथ्वीनारायण शाहलाई त्यसै सकुशल रूपमा उल्सालाई छोडेर पठाएको थियो। त्यही बेला पृथ्वीनारायण शाहका भाइ कालो पाण्डेको चाहिँ यहाँ मृत्यु भयो, त्यही रोस र भेक्स फेरि तेस्रो पटक अब यो किर्तिपुर कसरी जित्ने भनेर यहाँका किर्तिपुरवासीहरू इतिहास पढ्नु छ। यहाँ किर्तिपुरको कृति लक्ष्मीको यहाँ सिनेमा फिल्म नै बनेको छ, किर्तिपुरलाई फेरि तेस्रो पटक हमला गर्नलाई षड्यन्त्रपूर्वक यहाँका किर्तिपुरका मन्त्री धनवन्त सिंहका छोरालाई यो किर्तिपुरभन्दा तर घुमिरहेको अवस्थामा अपहरण गरेर उसलाई लगेर बन्दी बनाएर धनवन्त सिंहलाई यो पत्र पठाए कि तिम्रो छोरालाई हामीले पक्रमा लिएका छौँ, यदि तिमीले
हामी आउँदाखेरि यो राति यो किर्तिपुरको भेगको ढोका ठुलो ठुलो ढोकाले यहाँ थियो गढ थियो त्यो खोलिदिएन भने तिम्रो छोरालाई मैले मार्नेछु मैले सिकाउनेछु ल गर्ने कि नगर्ने भनेर यसो भनेर त्यो धनवन्त सिंह मन्त्रीलाई आफ्नो छोराको माया लागिएपछि राति ढोका खोलिएको थियो त्यो राति सुतिरहेको अवस्थामा किर्तिपुरका जनताहरू सुतिरहेको सेना सुतिरहेको अवस्थामा गोर्खाली सैनिक आएर त्यस बेला सुतिरहेको सैनिकहरूलाई जम्माईलाई चाहिँ मारेको थियो बुढाबुढी बच्चाहरू कोही नभइकन सबैलाई मार्दै थियो तर पनि त्यस बेला यहाँका कीर्तिलक्ष्मी जुन रानी थिए उनले यो उमा सिंह उमा शङ्कर चाहिँ मन्दिरमा लुकेर त्यहाँका बाट सेनालाई हमला गरेको पनि इतिहास छ कीर्तिलक्ष्मीले हमला गरेर अन्तमा कीर्तिलक्ष्मीले या गोर्खाली सेनालाई समातिसकेपछि उसले आफ्नो अस्तित्व बचाउन आफ्नो सत्तित्व बनाउन आफैले आफैलाई आत्महत्या गरेर गयो भन्ने जुन यहाँ इतिहासबाट पठाउँछ त्यसपछि पृथ्वीनारायण शाहले यो कीर्तिपुरले त हामीलाई खुबै दुःख दिएको रहेछ भनेर यहाँका जनता जीवित जनताहरूलाई समातेर चुल्ठो काट्दै नाक काट्दै ओठ काट्दै बाह्र धानी चाहिँ नोक आठ त्यो नाक ओठ पुरेको यहाँ कुनै डबलीभित्र पुरेको यहाँ इतिहास अहिलेसम्म जीवित छ यहाँ कीर्तिवासीहरू अहिले पनि भनिन्छ भन्छ तर यो कीर्तिपुरका सम्पूर्ण नागरिकहरूले यो कुरा थाहा छ त्यसैले दिनौँ त्यो छाकौलोमा उहाँहरूलाई ठुक्ने गर्छ तर आज अहिले यो मङ्गोलियन साथीहरू आएर यहाँ कीर्तिपुरमा सभा गरिरहेछ कुरा गरिरहेछ तर कीर्तिपुरवासीहरू जुन नेवारहरू आफ्नो धर्म संस्कृति रक्षाका लागि सँगै सधैँ उठ्ने गर्छ तर हामीलाई लाग्छ कीर्तिपुरवासीहरू अहिले पनि उठ्नुपर्छ आजको दिनमा कीर्तिपुरमा ठुलो विद्रोह हुनुपर्छ ठुलो सभा हुनुपर्ने हो उहाँहरूले सभा गर्नुपर्ने हो कीर्तिपुरको एकता नेवारको एकतालाई उहाँहरू उठ्नुपर्ने हो तर आज उठेको अवस्था छैन कीर्तिपुरवासीहरू किन निराएको अवस्था छ अहिले पनि कीर्तिपुरवासी होस् यो उपत्यका नेवार आदिवासीहरू होस् उत्पीडनमा हामी अहिले पनि परिरहेको छौँ भने भनिरहेको छौँ हामीले अहिलेसम्म किन विद्रोह गरिरहेको छौँ किन चाहिँ पृथ्वीनारायण शाहको निम्ति हामीले विरोध गरिरहेको छौँ 250 वर्ष पछि पनि हामीले पृथ्वीनारायण शाहलाई गाली गरिरहेका छौँ किन गरिरहेको छौँ अघि मङ्गोलियनका साथीहरू भनिरहेका छन् पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार त गर्यो कसैले एकीकरण गर्यो भन्यो हामी त गोर्खा राज्य विस्तार गरेको हो उसले गोर्खा राज्य विस्तार त गर्यो तर राज्य र मुलुकका देशमा यो देश 4036 वर्ण फुटबली होल भनेर पृथ्वीनारायण शाहले नै भनेको छ यहाँ त्यतिका फुलबारीहरू छन् त्यतिका भाषाभाषीहरूका छन् त्यतिका जातिहरू छन् सबैको आफ्नै छुट्टा छुट्टै भाषाहरू छ संस्कृति छ धर्म छ तर पृथ्वीनारायण शाहले गोर्खा राज्य विस्तार गरिसकेपछि यो देशका सम्पूर्ण आफ्नो आफ्नो राज्यको राष्ट्रिय भाषाहरू आफ्नो आफ्नो राज्यको राष्ट्रिय धर्महरूलाई सम्पूर्णलाई दमन गरेर सम्पूर्णलाई दबाएर पृथ्वीनारायण शाहले एउटै भाषा एउटै नीति एउटै धर्म चाहिँ नै सम्पूर्ण नेपालमा लादिएको अवस्था छ जसले गर्दा त्यो लादिएको अहिलेसम्म 250 वर्षसम्म अहिलेसम्म यथावत कायम छ जनताको सङ्घर्षद्वारा 2072 सालमा हामीले चाहिँ यो देशमा धर्मनिरपेक्ष लेखाउन सक्यौँ धर्मनिरपेक्ष तर धर्मनिरपेक्षको पनि हो सनातन धर्मको रक्षा गर्छौँ भनेर झुन्याएको छ धर्मनिरपेक्ष छ तर पनि अहिले राज्यले सम्पूर्ण धर्मलाई त्यतिकै चाहिने संरक्षण त्यतिकै चाहिने अनुदान त्यतिकै चाहिने काम गरेको छैन तपाईँहरूले हामीले थाहा छ राष्ट्रपति या प्रधानमन्त्रीले आफ्नै नस्ले धर्म अनुसार चाहिँ यो देशमा व्यवहार गर्छ दसैँकोलाई अहिलेसम्म भनिरहेको छ यो हिन्दूहरूको महान दसैँ हो भनेर भनिरहेको छ तिहारले अहिले पनि चाहिँ हिन्दूहरूको चाहिँ ठुलो चाड भनेर भनिरहेको छ तिहार त नेवारहरूले पनि मान्छ दसैँ त नेवारहरूले मान्छ के सबै नेवारहरू हिन्दू हो
होइन, युवाहरू सबै हिन्दू होइन, यो हिन्दू शब्द आएको कति वर्ष भयो, सायद चाहिँ 50-60 वर्ष भयो होला। त्योभन्दा अगाडि हामी नेवारहरू उपत्यका बाहिरी बौद्ध मार्गी र शिव मार्गी भन्छौँ, शैव मार्गी। हामी हिन्दू त्यसबेला भन्दैन थियौँ शैव मार्गी या वैष्णव मार्गी, शिव माग्ने, विष्णु माग्ने या बौद्ध मार्गी, बौद्ध धर्म मान्नेहरू भन्ने थियो। अहिले आएर भारतबाट जसरी चाहिँ यहाँ मान्छेहरू त्यहाँका ब्राह्मणहरू धेरै छिरे, त्यसपछि नेपाललाई नेपालीलाई पनि हिन्दू राज्य भनेर चाहिँ नि पञ्चायत कालमा घोषणा गर्यो। यही हो, यही उत्पीडन, यही दमनले गर्दा अहिलेसम्म हामी प्रधान शाहको विरोध गर्नुपर्ने अवस्था छ। अहिले पनि चाहिँ नि बाहुनहरूलाई विरोध गर्नुपर्ने अवस्था छ। किन बाहुनलाई विरोध गर्ने? बाहुनहरू पनि अहिले हामी नेपाली नै भन्छौँ, दाजुभाइ नै भन्छ, तर यस्ता बाहुनहरू छन् जुन सत्तामा सकेपछि बाहुनको बारी नै अपनाउँछन्, बाहुनको धर्म नै सबैले लाडोस्, बाहुनहरूको कुरा मात्रै सुन भनेर बाहुन बारी हुन्छ। हामी बाहुनलाई गाली गर्दैनौँ, तर बाहुन बारीलाई हामी गाली गरिरहेका छौँ। त्यसैले यो देशमा अहिले पनि उत्पीडन वर्गहरू छन्, यस देशमा अहिले पनि हामी ठिचोमिचोमा परेका छौँ। देशमा गणतन्त्र आयो, लोकतन्त्र आयो, प्रजातन्त्र आयो, धर्मनिरपेक्ष भयो भनेर चाहिँ नि संविधानमा मात्रै लेखेको छ, तर व्यवहारमा त्यो देखेको छैन। त्यसैले यो मङ्गलन हाम्रा दाजुभाइहरूले आफ्नो झन्डामा खुकुरी झन्ड्याएको छ, उहाँहरूले भनेको छ हामी चाहिँ त्यस्ता बाहुन बारीहरूलाई, त्यसलाई अत्याचारहरूलाई कुनै बखत हामी लखेट्ने छौँ, हामी एक कुनै छौँ भनेर मङ्गल नेसनल अर्गनाइजेसन जुन रूपमा गठन भयो, त्यो उत्पीडन वर्गहरूको एउटा ठुलो स्वर हो, आक्रोश हो। त्यसलाई अहिलेका सरकार, अहिलेको जनताले, अहिलेकोले यसलाई बुझ्नुपर्छ। हेर्नुहोस् अहिले नेपालको राजनीति, नेपालको राजनीति कुन रूपमा अवस्थामा छ, देशको संविधान, संविधानमा लेखेको नलेखेको चिज नै नै धारा चेकेर चाहिँ संसद विघटन गरेको छ प्रधानमन्त्री। उसले सम्झिरहेछ 2072 गणतन्त्रले आएको संविधान सम्झिरहेको छैन, 2047 सालको संविधान सम्झेर संसदकालीन र संसदमा चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछ भनेर संसद विघटन गरिरहेको छ। यो अवस्था छ संसदमा। अहिले पनि नस्लवादीहरूको हामीले भनेर जेसुकै हुन्छ, हामीले भनेको अनुसार हुनुपर्छ भनेर जुन संसद विघटन गरेको छ, देशलाई अस्तित्वमा ढकेल्न खोजिरहेको छ। यो संविधान हामी आदिवासी जनजातिहरूले संविधान निर्माण हुँदाखेरि 2072 सालमा संविधान निर्माण हुँदाखेरि मेरो पार्टी त्यस बेला समाजवादी पार्टीले घोर विरोध गरेको थियो। यो संविधानमा आदिवासी जनजातिहरूको जुन पहिचानको अधिकारहरू, आफ्नो जातीय अधिकारहरू, आफ्नो भाषीका अधिकारहरू सुनिश्चित भएन। यो सुनिश्चित नभएको संविधान, संहिता अनुसार पहिचानमा को प्रदेश निर्माण भएको संविधान हामी मान्दैनौँ भनेर त्यस बेला हामीले संविधान च्याटेका थियौँ, संविधान जलाएका थियौँ। आङ्काजी शेर्पाज्यू पनि प्रतिबद्धता जाहेर गर्न आउनु भएको छ, त्यसै गरेर हाम्रो यो कार्यक्रमलाई प्रतिबद्धता जाहेर गर्न मनरत्न साथीज्यू जो चाहिँ जनता समाजवादी पार्टी नेवार राष्ट्रिय समितिको अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी ललिता प्रधान उहाँ पनि यहाँ हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ, र मैले कुनै भूमिका नबाँधिकन फेरि यो सभालाई सम्बोधन गरिदिनु हुनको लागि हाम्रो चेली ललिता प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यहाँलाई म विनम्र अनुरोध गर्दछु यो ढुङ्गामा गएर यहाँले थुकेर आफ्नो मन्तव्य राखिदिनु हुनको लागि पनि हो।
नमस्कार आदर दर्शक अंक जी सर भाई सर स्थिति रत्न साकी जी हुनुहुन्छ उहाँलाई खुकेर आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। वास्तवमा भन्नु पर्दाखेरि उहाँहरू चाहिँ न्यायका त्यस्तो भएकोले गर्दाखेरि यो जस्तो पनि हो र सचिव प्रणवास दर्लामीज्यू पनि हुनुहुन्छ उहाँले पनि म विनम्र आग्रह गर्दछु पृथ्वीनारायण शाहलाई चाहिँ निकार्दै ढुङ्गालाई थुकिदिन हुनको लागि विनम्र अनुरोध गर्दछु। हाम्रो पुर्खाको हत्यारा हामीले अहिले हेर्दाखेरि नाक काटिएको एउटा नेवार समुदायको मात्रै कुरा गरे तापनि समग्र यहाँका मगर गुरुङ राई लिम्बू नेवार थारू कोचे मेचे झिमाल तामाङ सबैको पुर्खाको हत्या गरेका हत्यारा जो चाहिँ हाम्रा पुर्खाका राक्षसी रूपमा चाहिँ हाम्रा पुर्खामाथि जो आक्रमण गरेका थिए ती राक्षसी स्वभावका व्यक्ति कसैको लागि राजा भए तापनि हाम्रो हाम्रो लागि हत्यारा भएको हुँदा हामी गोर्खा राजालाई भत्केर जुन राज्यबाट तिनले चाहिँ आफ्नो चाहिँ विस्तारवाद र चाहिँ एउटा मानव हत्याको कार्य गरेर आएका थिए आज नेपाल लगायत विश्वभर छरिएर रहेका मूलवासी मङ्गोल समुदायहरूले आफ्नो आफ्नो ठाउँबाट चाहिँ हत्यारा पृथ्वीनारायण शाहलाई थुक्न विनम्र अनुरोध छ र म पनि धन्यवाद धन्यवाद हाम्रो मूल सचिव प्रणवास दर्लामीज्यूलाई। यसै गरेर यहाँ पाटनबाट आउनुभएको छ रत्न महर्जन उहाँलाई पनि अगाडि बढिएर ती पृथ्वीनारायण शाहलाई धिकार्न अनुरोध गर्दछु। अधिकार यो दमनमा छ पृथ्वीनारायण शाह त हो जे नेकपा माओवादी पाखे जिल्ला सदस्य त्यागेन मङ्गोल नेसनल गाउँ डुगा हत्यारा पृथ्वीनारायण शाह र सुकेपति अधिकार झिन हेना जनाका क्रमिक रूपमा यहाँहरूले चाहिँ सबैले थुक्न सक्नुहुनेछ र आज हाम्रो अभियन्ता आजको विशेष गरेर यो कार्यक्रमको संयोजन गर्नुहुने शेरप तामाङज्यूलाई पनि विनम्र अनुरोध गर्दछु पृथ्वीनारायण शाहलाई चाहिँ धिकार्नको लागि। जय मङ्गल। आज हामी पुस 27 गते जुन चाहिँ इतिहासको कालो दिन हो र त्यो कालो दिनमा चाहिँ हाम्रो मूलवासी मङ्गोलहरूको नाक कान काटेर चाहिँ हत्या गरेको दिनलाई हामीले चाहिँ कालो दिनको रूपमा मनाउँदै आज चाहिँ पृथ्वीनारायण शाहको त्यो ढुङ्गामा थुक्न नपाए तापनि यसैलाई प्रतीक मानि हामीले चाहिँ गोर्खातिर फर्केर चाहिँ यो तानाशाही पुर हत्यारालाई चाहिँ हामी धिक्कारले थोक्दैछौँ। धन्यवाद शेरप तामाङज्यूलाई पनि। आज जति पनि यहाँ उपस्थित हुनुभएको छ सबैले धिकारी दिनको लागि म विनम्र अनुरोध गर्दछु पालै पालो धुकार्नु होला र आज हाम्रो कार्यक्रममा सधैँ पृथ्वीनारायण शाहको शालिक अनि पृथ्वीनारायणको चाहिँ फोटो राखेर थुक्नुहुने आङ्काजी शेर्पाज्यू पनि उहाँको पनि यो कार्यक्रममा सहभागिता रहनेछ। उहाँ बाटोमा आउँदै हुनुहुन्छ पक्कै पनि उहाँ केही बेरमा आइपुग्ने हुनेछ। त्यसपछि हाम्रो कार्यक्रमहरू अझै पनि बाँकी नै छन् यहाँहरूले चाहिँ धैर्यतापूर्वक रहेर चाहिँ यहाँ कार्यक्रममा धैर्यपूर्वक बसिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु सबैजनाले चाहिँ श्रमिक रूपमा चाहिँ थुकिदिनु होला। नेपालको इतिहास कालमा यो पुस 27 गते यो देशका तमाम मूलवासी मङ्गोलहरूको भाषा धर्म संस्कृति र आफ्नो चाहिँ राज्यहरू खोसिएको दिन यो कालो दिन हामीले मनाइरहेका छौँ र यति मात्र होइन यो सरकारले यो इतिहासविद्धहरूले यो इतिहास बदल्नुपर्छ यदि साँच्चै नेपाल एकीकरणको नाउँमा नेपालको एकीकरणको नाउँ पिता पृथ्वीनारायण शाहले मानिनुभन्दा पहिला हाम्रो चाहिँ किराँत शासनको चाहिँ मल्ल शासनको चाहिँ राजाहरूले मान्नुपर्छ किन भन्दाखेरि इतिहासकालमा पृथ्वीनारायण शाह भनेको धेरै पछि आएका हुन् त्योभन्दा पहिला हाम्रो पुर्खाले यो देश राज्य गरेका हुन् त्यसै कारणले गर्दाखेरि यो झुट्टो इतिहास बदल्नुपर्छ माग राख्दै हामी आज यो पुस 27 को कालो दिनलाई
मंगल नेशनल अर्गनाइजेसन डटको बालगुम संगठन मात्र नभएर आज विशाल पहिचान चाहनेहरू शान्ति र समृद्धि अनि स्वतन्त्रता चाहनेहरू सबैले आज पृथ्वीनारायण शाहको यो जन्मदिनलाई आज हामी कालो दिन मनाइरहेका छौँ। र अर्को कुरोमा के अवगत गराउन चाहन्छु भने मंगल नेशनल अर्गनाइजेसन डक्टर गोपाल गुरुङले आज काठमाडौँ मात्रै होइन नेपालैभरि यो कार्यक्रम राखेको म यहाँ जानकारी गराउँदै आज म यो पृथ्वीनारायण शाहको जन्मदिनलाई जय मंगल। जय मंगल। पृथ्वीनारायण शाह चाहिँ हाम्रा पुर्खाहरूको हत्यारा हुन् जसले चाहिँ काटेको इतिहास चर्चित रहेकै छ, अवगत नै छ यहाँहरूले त्यति मात्र। जीवन मंगलको तर्फबाट र मंगल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। जय मंगल। हामीले
पौष 27 गते धिकार होस् भनेर हामीले नारा लगाइसकेका छौँ र आज यो गाउनुको कारण के हो त यो किन यसरी आज हामीले पृथ्वीनारायण शाहको धिकार गर्यौँ अब यसको सम्पूर्ण यथार्थ कुराहरू पक्कै पनि हाम्रा आजका कोण सभाका वक्ताहरूले प्रश्न पार्नु नै हुनेछ त्योभन्दा अगाडि आजको यो हाम्रो कार्यक्रममा पृथ्वीनारायण शाहले यस किर्तिपुरका नेवाहरूको नेवार समुदायको सत्ताधानी नाक कान काटेको भनेर इतिहास जगजाहिर भएको कारणले गर्दाखेरि उनलाई हामीले युद्ध अपराधी घोषणा गरियोस् भनेर नारा लगाइसकेका छौँ र आजको हाम्रो यो कार्यक्रम यो कोणसभामा सर्वप्रथम त पृथ्वीनारायण शाहको जुन ठाउँमा चाहिँ नाक काटिएको थियो त्यो ठाउँमा आज हामीले धिकार्न नपाए तापनि त्यो ठाउँमा थुक्न नपाए तापनि आज हामी फेरि पृथ्वीनारायण शाहकै एउटा प्रतिमा स्वरूप र पृथ्वीनारायण शाहले जुन ढुङ्गामा चाहिँ जसरी हत्या गरेका थिए ती निर्दोष नेवारहरू नेवार समुदाय मङ्गोल समुदायलाई त्यस कारणले गर्दाखेरि त्यही इतिहासलाई हामीले सम्झेर आज फेरि सबैजनाले गोर्खातिर फर्केर हामीले त्यो ढुङ्गालाई थुक्नेछौँ र सर्वप्रथम यहाँ जति पनि उपस्थित हुनुभएको छ सबैले गोर्खातिर फर्केर हामीले जुन ओरिजिनल ढुङ्गामा नथुके तापनि त्यसको प्रतिमा स्वरूप चाहिँ हामीले ढुङ्गा राखिसकेका छौँ उक्त ढुङ्गाबाट हामी त्यो ढुङ्गालाई थुक्नेछौँ सबैजनाले सर्वप्रथम आजको यो कार्यक्रममा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका संयोजक केन्द्रीय संयोजक दुलाल राईज्यू द्वारा यो अगाडि बढाउन चाहन्छु आज पृथ्वीनारायण शाहलाई चाहिँ हामी धिकार्दै थुक्नेछौँ र त्यसको लागि सङ्गठनका प्रमुख दुलाल वालाङज्यूलाई म अगाडि बढेर चाहिँ यो ढुङ्गालाई चाहिँ थुकेर पृथ्वीनारायण शाहलाई चाहिँ धिकार्न म विनम्र अनुरोध गर्छु र यसै क्रममा कर्मिक रूपमा यहाँहरूले विघटन गर्यो त्यो संसद विघटन भनेको नै यो संविधानलाई अहिलेको सरकार केपी ओलीको सरकार सङ्घीय विरोधी सरकार हामी रक्षा गर्नुपर्छ यसको निम्ति प्रतिगमिन गमका काबी हामी उठ्नुपर्छ यो संसद पुनः स्थापना हुनुपर्छ भनेर भनिरहेका छौँ साथीहरू यही सोच र सन्दर्भमा पृथ्वीनारायण शाहपट्टि हाम्रो जुन आक्रोश छ अहिलेसम्म त्यो हामीमा जुन उहाँको